चुनावी सरगर्मी बढेसँगै ललितपुरका उम्मेदवारहरू पनि घर दैलो अभियानमा व्यस्त छन्। ललितपुरमा मुख्यतः कांग्रेस नेतृत्वको सत्ता गठबन्धन र एमाले बीच प्रतिस्पर्धा हुने देखिएको छ। सत्ता गठबन्धन र एमालेको घर दैलो अभियान कसरी भइरहेको छ त? एक रिपोर्ट। ललितपुर महानगरपालिकामा विशेष गरेर सत्ता गठबन्धन तथा नेपाली कांग्रेसका तर्फबाट श्रीबाबु महर्जन मेयरका उम्मेदवार हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट हरिकृष्ण व्यञ्जनकार मेयरका उम्मेदवार हुनुहुन्छ। यी दुवै उम्मेदवारहरूको चुनावी अभियान कस्तो छ, घर दैलो अभियान कस्तो छ, यसको बारेमा यहाँहरूलाई हामी आज जानकारी गराउनेछौँ। दर्शकबिन, यतिखेर हामी ललितपुर महानगरपालिकाका मेयरका एमालेका मेयरका उम्मेदवार हरिकृष्ण व्यञ्जनकारसँग छौँ। उहाँसँग हामी उहाँको उम्मेदवारीको विषयमा, उहाँका मुद्दाको विषयमा, उहाँको आत्मविश्वासको विषयमा कुरा गर्नेछौँ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। तपाईँ डटिरहनु भएको छ, खटिरहनु भएको छ, होइन? तर जित्नेमा कतिको विश्वस्त हुनुहुन्छ? हामी 100% विश्वस्त हौँ। पुरै स्पिड भयङ्कर छ तपाईँहरूको, होइन? राम्रो छ स्पिड, सबैको, हाम्रो हामी सबैको टिमको स्पिड राम्रो छ। जित्छु भन्नुभयो, जितका आधारहरू के हो? पहिले पनि म जितेकै हो, धारले गरेर हराइयो, त्यसपछि त्यो त हारेसी सबैले भन्ने त्यही होइन, मसँग प्रमाण छ, त्यसो भन्ने होइन, मसँग प्रमाण छ, म तपाईँले प्रमाण देखाउन सक्छु। मैले अदालतमा प्रमाण पेस त्यो न्यायाधीशलाई होइन भन्न सकेन कि, टोटल बिगारेर मलाई हराएको हो है। एउटा प्रमाण, एउटा तथ्य यो हो, दोस्रो तथ्य 74 सालपछि हाम्रो पार्टीमा 6,000 पार्टी सदस्य बढेको छ र पार्टीमा प्रवेश गरेको सङ्ख्या 10,000 पुगेको छ। त्यो हिसाबले हाम्रो पार्टीमा आकर्षण बढिरहेको छ, दोस्रो तथ्य। तेस्रो तथ्य, यो कामको आधारमा जनताले मूल्याङ्कन गरिसक्यो, कसको काम के हो भने मूल्याङ्कन गरिसक्यो जनताले। हरिकृष्ण व्यञ्जनकार आएको भए राम्रो हुन्थ्यो, अर्को आएर राम्रो भएन भन्ने कुरा ढङ्गले कुरा गरिरहेछन्। दर्शकबिन, यतिखेर हामीमा ललितपुर महानगरपालिकाका नेपाली काङ्ग्रेस तथा सत्ता गठबन्धनका तर्फबाट मेयरका उम्मेदवार श्रीबाबु महर्जन हुनुहुन्छ। उहाँसँग हामी संक्षिप्त रूपमा उहाँको उम्मेदवारी, उहाँको विजयप्रतिको, उहाँको आत्मविश्वास लगायतका विषयमा हामी कुरा गर्नेछौँ। महर्जनज्यू नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। के छ तपाईँको माहौल, कस्तो छ? मेरो माहौल एकदमै राम्रो छ, फरकै पर्दैन। जित्नुहुन्छ? जित्छु। के हुन् जितका आधारहरू? जितको आधारहरू चाहिँ अब मेरो विगतको 5 वर्षको कार्य गरेको अनुभव बतुलेको, त्यसमाथि हामीले चाहिँ विगत 5 वर्षको दौरानमा चाहिँ मतलब महानगरवासीहरूलाई चाहिँ हामीले धेरैभन्दा धेरै काम गरेर देखाइसकेको, तर हामीले चाहिँ महानगरपालिकाको बासिन्दाहरूलाई हामीले गरेको कामले चाहिँ उहाँहरूको शिर थारो भएको, ल मुख्य कुरा यही नै हो। अब किन दिने दोहोऱ्याएर भन्नेहरू छन् नि, होइन? त्यो चाहिँ विपक्षीहरूले के न्यु पाउन कनिका पाए भनेर मात्रै बोलेको हो त्यो, उहाँहरूले चाहिँ यहाँको छरपस्त हुने गरी विकास निर्माणको कामहरू चाहिँ देखेकै छ। दर्शकबिन, ललितपुर महानगरका साँगुरा गल्लीहरू र सडकहरूमा यहाँका सत्ता गठबन्धन तथा नेपाली काङ्ग्रेसका ललितपुर महानगरपालिकाका मेयरका उम्मेदवार श्रीबाबु महर्जन र नेकपा एमालेका मेयरका उम्मेदवार हरिकृष्ण व्यञ्जनकार भोट माग्दै घर दैलो कार्यक्रममा व्यस्त रहेका छन्। तर ललितपुर महानगरपालिकाका नगरवासीहरूका भने आफ्नै पीडा छन्, आफ्नै गुनासा छन्। राम्रो काम गर्ने चाहिँ जितोस् भन्छु मनमा। त्यस्तै मान्छेलाई भोट दिनुहुन्छ? भोट माटी माग्ने आउँछ, यो माग्दाखेरि सोकी चुनाव सोके कि केही वास्ता गर्दैन। कस्तो उम्मेदवारले जितोस् भन्ने चाहनुहुन्छ? एकदम राम्रो उम्मेदवारले जित्नु पर्छ छानेर। चुनावतिर ऊ पनि आउँछ, ऊ पनि आउँछ, सबै आउँछ, कसले दिने नि? कसले दिने? पानी आएको छैन, अहिले पनि आएन। के गर्नु, के खाने हो पानी, कहाँबाट लिएर खानु? जित्नु त राम्रो मान्छे जितोस् भन्न चाहन्छु नि। भोट मात्रै माग्ने आउने हो, दिने बेला केही आउने होइन, पानी शुद्ध खान पानी छैन। हामी सबैलाई जनता सुखी भयो भने त्यही राम्रो, जो जिते पनि जिरबाबु होस् जो होस्, उम्मेदवार बार अध्यक्ष सबै हाम्रो टोलको भयो। ललितपुर महानगरमा कसले बाजी मार्ला त त्यो बुझ्नका लागि भने हामीले अन्तिम नतिजा कुर्नै पर्ने हुन्छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा राजेश ढकालका साथमा केशवराज जोशी, ललितपुर।